नमस्कार, डीएसएस नेपालमा स्वागत छ। आज हामी तपाईको माझमा धर्मशास्त्र अनुसार आफ्नो पर्समा राख्न नहुने कुराहरुको बारेमा चर्चा गर्दै छौ। त्यसो त धर्मशास्त्र वास्तुशास्त्रले हाम्रो जीवनलाई सहज बनाउनको लागि, सरल बनाउनको लागि धेरै कुराहरु बताएको छ। त्यसमध्ये हामीले पर्समा के कुराहरु राख्न हुन्छ र के कुराहरु राख्न हुँदैन भन्ने कुरा पनि बताएको छ। यो भिडियोमा हामी खास गरेर के कुराहरु राख्नु हुँदैन भन्ने विषयमा चर्चा गर्दै छौ। एस्ता चीजहरु तपाईले यदि पर्समा राख्नु भयो भने तपाई आफैले दुःख पाउनु हुन्छ, त्यसले तपाईलाई नै हानि पुर्याउने हुन्छ। र यी कुराहरु यदि तपाईले राख्नु भएन भने तपाईलाई सहज हुनेछ। धर्मशास्त्रले भनेका कुराहरु यदि हामीले ख्याल गरेउँ भने, वास्तुशास्त्रले भनेका कुराहरु ख्याल गरेउँ भने कहीं न कहीं हाम्रो जीवनलाई यसले सहज बनाउँछ। आउनुहोस् चर्चा सुरु गरौँ। नम्बर एक मा रहेको छ ब्लेड, चक्कु जस्ता धारिलो वस्तुहरु। पर्समा पैसाको साथै धारिलो वस्तु जस्तै ब्लेड, चक्कु जस्ता वस्तुहरु राख्दा आर्थिक समस्या झेल्नु पर्ने हुन्छ। र यस्ता कुराहरु तपाईले पर्समा राख्दा कहिलेकाहीँ फस्न पनि सकिन्छ। आवेशमा आउँदा तपाईले ती कुराहरुको प्रयोग गरेर अरूलाई हानि नोक्सानी पुर्याउनु भयो भने तपाई आफैलाई त्यसले पछि समस्यामा पार्ने हुन्छ। र यस्ता कारणले गर्दाखेरि यस्ता वस्तुहरु बिर्सेर पनि तपाईले पर्समा नराख्नु होस्। साँचो नराख्नु होस्। यदि तपाई घरको साँचो पर्समा राख्ने गर्नुहुन्छ भने यस्तो बानीलाई पनि तुरुन्तै हटाउनु होस्। फलामबाट बनेको कुरा सिक्का पर्समा नराखे सकारात्मक ऊर्जा आफ्नो पर्समा तान्न सकिन्छ, जसले गर्दा तपाईको आर्थिक जीवन अझ राम्रो हुन्छ। साँचो मात्र हैन, तपाईले फलामबाट बनेका र साँचो जस्ता अन्य वस्तुहरु पनि, धातुका वस्तुहरु पनि पर्समा राख्नु त्यति राम्रो हुँदैन। औषधि, औषधि पर्समा कहिले पनि नराख्नु होस्। वास्तुका अनुसार पर्समा औषधि राख्दा पैसा निकै नै खर्च हुने हुन्छ। एक त औषधि बिग्रिने डर हुन्छ। अहिलेको हाम्रो आधुनिक विज्ञानको हिसाबले हेर्दा पनि औषधिलाई सुरक्षित ठाउँमा राख्नु पर्ने हुन्छ। कहिलेकाहीँ हामीले हतारमा कहीँ जानु पर्यो भने औषधिलाई पनि पर्समा राखिदिन्छौँ र पर्सलाई हामीले जहाँ कहीँ फाल्ने हुन्छ त्यसमा चापिने हुन्छ, जसले गर्दा तपाईँको औषधि बिग्रिन सक्छ। यदि धर्मशास्त्र मान्नुहुन्छ भने पनि राख्नु हुँदैन। अनावश्यक रूपमा खर्च बढ्ने हुन्छ, जसका कारण रोग, ऋण तथा अन्य समस्याको शिकार हुन सकिन्छ। त्यसैले पनि पर्समा औषधि राख्नु हुँदैन। अश्लील चित्र र सामग्री, कहिले पनि पर्समा कुनै पनि अश्लील चित्र र सामग्री नराख्नुहोस्। यसले भाग्यमा नकारात्मक असर पुर्याउँछ, जसले खल्तीको साथै घरको ढुकुटी नै खाली हुन थाल्छ। यदि तपाईको पर्सहरूले थापाइ हाल्यो, भेटाइ हाल्यो भने पनि उनीहरूको नजरमा पनि तपाईको राम्रो इमेज बन्दैन। त्यसैले धार्मिक हिसाबले पनि र व्यवहारिक हिसाबले पनि पर्समा अश्लील चित्र अथवा अश्लील सामग्रीहरू नराख्नुहोस्। पुराना बिल र रसिद, पर्स पैसा राख्नको लागि बनाइन्छ, त्यसकारण पैसाको सट्टा यसमा बिल, रसिद, एटीएम कार्ड, पर्चा, जे भेट्नुहुन्छ कागजका चीजहरू राख्न थाल्नुभयो भने वास्तुशास्त्रका अनुसार यो अशुभ हुन्छ। अर्को अर्थमा हेर्ने हो भने तपाईको पर्स अनावश्यक रूपमा भरिरहेको हुन्छ, आवश्यक चीज त्यहाँ तपाईले राख्न पाउनुहुन्न, पर्स ठुलो बन्दै जान्छ र तपाईलाई सामान्य हिसाबले जसरी हामीले हल्का हिसाबले पर्सलाई बोकेर हिँड्न सक्छौँ त्यो पनि गर्न पाइँदैन। त्यसकारण पनि तपाईले पर्समा आवश्यक अत्यावश्यक सामग्रीहरू भन्दा बढी धेरै चीजहरू नराख्नुहोस्। पर्स भनेको खास गरेर अर्थसँग सम्बन्धित हुनुपर्छ। यसमा तपाईको भावना नथुपार्नुहोस्। अर्थात् तपाईँ भावनात्मक रूपमा जोडिएका चिजहरू पर्समा राख्न थाल्नुभयो भने त्यसले अर्को मोड लिन्छ। अर्थात् तपाईँले पर्समा अर्थसँग सम्बन्धित चिजहरू राख्नुहोस्, पैसा राख्नुहोस्, जसले अत्यावश्यक चिजहरू छन् त्यस्ता चिजहरू राख्नुहोस्, तर पर्समा राख्दा फरक नपर्ने खालका कुराहरू राख्नुहोस्। परिवार र सन्तानको फोटोहरू पनि नराख्नुहोस् पर्समा। र मृतक व्यक्तिको फोटो त अझ तपाईँले राख्नु नै हुँदैन। फोटो राख्नु नै छ भने पनि तपाईँले आफ्नो मोबाइलमा राख्नुहोस्। मोबाइल हरदम तपाईँको साथमा हुन्छ, अझ त्यो त डिजिटल पनि हुन्छ, तपाईँले प्रष्ट देख्न सक्नुहुन्छ। मोबाइलमा तपाईँको फोटो बिग्रिँदैन, तर यदि पर्समा राख्नुभयो भने फोटो बिग्रिने पनि हुन्छ र वास्तुशास्त्रको दृष्टिकोणले पनि यो त्यति राम्रो हुँदैन। यो त भयो पर्समा राख्न नहुने चिजहरूको बारेमा जानकारी। पक्कै पनि तपाईँले यस्ता चिजहरू सायद पर्समा राख्नु पनि हुँदैन होला, तर यदि राख्नुभएको छ भने पनि अहिले नै त्यसलाई निकालेर फाल्नुहोस्। तपाईँको अर्थ सम्बन्धी समस्याहरूको निराकरण हुनेछ, समाधान हुनेछ। बिस्तारै तपाईँले अर्थ सम्बन्धी समस्याहरूबाट समाधान पाउन सक्नुहुनेछ। यो जानकारी अहिलेको लागि यति नै। कस्तो लाग्यो कमेन्ट गर्नुहोला। मन पऱ्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। हामीलाई पनि बिदा दिनुहोस्। नमस्कार।